magnetic effect of current. Okay, so I follow the information. Okay, so today's topic is magnetic effect of current. Okay, IS sima elan le moving charges and magnetism pani bhancha. ठीक है सर. ओके अब पहिला चाहिँ देयर इज अ एक्सपेरिमेंट जसले चाहिँ मैग्नेटिज्म अनि इलेक्ट्रिसिटी लाई रिलेट गर्छ. हामीले पहिला चाहिँ के पढ्थ्यो भन्दाखेरि इलेक्ट्रिसिटी भिन्दै कन्सेप्ट हो, मैग्नेटिज्म भिन्दै कन्सेप्ट हो, त्यस्तो प्रकारले हामीले सोच्थ्यो. तर देयर वाज अ एक्सपेरिमेंट जसले के भन्यो भन्दाखेरि चाहिँ एक्चुअली इलेक्ट्रिसिटी अनि मैग्नेटिज्म चाहिँ इट इज अलवेज इंटरलिंक्ड विथ ईच अदर. जहाँनिर इलेक्ट्रिसिटी छ त्यहाँनिर म्याग्नेटिजम हुन्छ एन्ड द भाइस वर्सा इज अल्सो ट्रु. ओके सो यहाँ त्यो एक्सपेरिमेन्टको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ ओएस्टर एक्सपेरिमेन्ट हो. ओएस्टर्स एक्सपेरिमेन्ट दिस इज द एक्सपेरिमेन्ट जसले चाहिँ म्याग्नेटिजम र इलेक्ट्रिसिटीलाई अलिकति के गर्छ, लिङ्क गर्छ. ठिक छ. अब यो एक्सपेरिमेन्ट बेसिक क्लास 10 लेभलमा अलिकति आइडिया हामीले सबैले पाएको छ. ओके आइएससी आइसिएससीमा अझै डिटेलमा पढ्छ. ओके बट लेट मी जस्ट रिभाइज बिकज यो बेस हाम्रो इन्ट्रोडक्सन सुरु गर्दैछु म होइन. सो ओएस्टर एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले के गर्यो भन्दाखेरि चाहिँ एउटा ब्याट्रीलाई राख्यौँ. देयर इज अ ब्याट्री ओके अर अ सेल. वी हेभ अ की ओके अन अफ गर्नुको लागि की राख्यो. ओके एन्ड अफकोर्स दिस विल हेभ सम रेजिस्टेन्स, वायरको रेजिस्टेन्स हुन्छ होइन. सो सेटअप कुछ यस्तो थियो. ठिकै छ. ओके सो यहाँनिर के हुन्छ, पोजिटिभ र नेगेटिभ टर्मिनल भएकोले गर्दाखेरि करेन्ट फ्लो हुन्छ. के फ्लो हुन्छ, करेन्ट फ्लो हुन्छ होइन. ओके अब ह्यान्स ओएस्टर्डले के एक्सपेरिमेन्ट गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ यो वायरको कतिजनाले के भन्छ भन्दाखेरि देयर इज अ हिस्ट्री बिहाइन्ड दिस. कतिले के भन्छ भन्दाखेरि दिस वाज समथिङ एक्सिडेन्टल. ओके सो यो जानी जानी गरेको होइन तर एक्सिडेन्टल डिस्कभरी भएको भनेर पनि भन्छ. बुझ्यो कि उसले हि वाज एक्चुली डिलिङ विथ करेन्ट इलेक्ट्रिसिटी बट फर्चुनेटली उसको मतलब उसले के क्यारी गर्दैथ्यो भन्दा एउटा कम्पास पनि क्यारी गर्दैथ्यो. अनि उसले के कुरा भेटायो भन्दाखेरि चाहिँ ओएस्टर्डले के कुरा भेटायो भन्दाखेरि चाहिँ उसको हातमा भएको कम्पास चाहिँ इट गट डिफ्लेक्टेड. त्यो कम्पास चाहिँ डिफ्लेक्ट भयो अरे. बुझ्यौ अब तिमीहरू कम्पास तिमीहरू सबैले देखेको छौ. कम्पासमा एउटा पोइन्टर हुन्छ. सो लेट्स से यहाँनिर एउटा म म्याग्नेटिक कम्पास बनाउँदैछु. म्याग्नेटिक कम्पास ओके अब म्याग्नेटिक कम्पासको दुईटा हामीलाई याद छ. देयर इज अ नर्थ पोल एन्ड साउथ पोल होइन. दुईटा एन्ड हुन्छ पोइन्टरको. ओके सो लेट्स से वान अफ द एन्ड इज नर्थ, वान अफ द एन्ड इज नर्थ एन्ड द अदर एन्ड इज साउथ. नर्थ र साउथ एन्ड हुन्छ होइन. सो उसले के कुरा अब्जर्भ गर्यो भन्दाखेरि चाहिँ यहाँ आएर मजाले सुन. वेन द की इज प्लग आउट मतलब जति बेला मैले यसले यसलाई बाहिर निकालेँ, कीलाई बाहिर निकालेँ, कीलाई बाहिर निकाल्दा चाहिँ म्याग्नेटिक कम्पासमा केही डिफ्लेक्सन थिएन. देयर वाज नो डिफ्लेक्सन. तर द मोमेन्ट मैले कीलाई प्लग इन गर्छु, अब कीलाई प्लग इन गर्ने बित्तिकै के हुन्छ, सर्किट कम्प्लिट भयो, करेन्ट बग्छ होइन. कीलाई प्लग आउट गर्दा त करेन्ट बग्दैन नि त होइन, बिकज सर्किट कम्प्लिट भएको छैन. यो त तिमीहरूको बेसिक सबैलाई थाहा छ. सो कीलाई प्लग इन गरेपछि चाहिँ जसै करेन्ट फ्लो हुन्छ उसले के कुरा भेटायो भन्दाखेरि चाहिँ म्याग्नेटिक कम्पास डिफ्लेक्ट्स. कति बेला डिफ्लेक्ट गर्यो, वेन करेन्ट फ्लोज इन द सर्किट. सो जब पनि यो सर्किटमा करेन्ट फ्लो भयो उसले के कुरा अब्जर्भ गर्यो भन्दाखेरि चाहिँ देयर वाज सम डिफ्लेक्सन, देयर वाज सम डिफ्लेक्सन इन द म्याग्नेटिक कम्पास. त्यो निडल चाहिँ के भयो, डिफ्लेक्ट भयो. अब कुन चाहिँ डिरेक्सनमा डिफ्लेक्ट भयो त्यो पनि म तिमीहरूलाई भन्छु. तर पहिला चाहिँ यो बुझ कि म्याग्नेटिक कम्पासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ देयर वाज सम काइन्ड अफ डिफ्लेक्सन. ओके डिफ्लेक्सन वाज प्रड्युस कति बेला, ओन्ली वेन द करेन्ट फ्लोज. भनेपछि हु इज क्रिएटिङ द डिफ्लेक्सन, कसले चाहिँ डिफ्लेक्सन क्रिएट गर्दैछ भन्दाखेरि चाहिँ करेन्ट इज क्रिएटिङ द डिफ्लेक्सन. करेन्टले गर्दा चाहिँ के हुँदैछ, डिफ्लेक्सन प्रड्युस हुँदैछ. कुरा बुझ्दैछौ, हु इज क्रिएटिङ द डिफ्लेक्सन, द करेन्ट इज क्रिएटिङ द डिफ्लेक्सन.
कुरा बुझ्यो सो यहाँ नेर चाहिँ के भयो भन्दाखेरि अरे म्याग्नेटिक कम्पास त म्याग्नेटिक फिल्डले गर्दा डिफ्लेक्ट हुनुपर्थ्यो म्याग्नेटिक कम्पास चाहिँ कोले गर्दा डिफ्लेक्ट हुनुपर्थ्यो म्याग्नेटिक फिल्डले गर्दा तर यहाँ त करेन्टले डिफ्लेक्ट गराउँदैछ करेन्टले पनि डिफ्लेक्ट गराउँदैछ भनेपछि दे फाउन्ड अ रिजल्ट उनीहरूले एउटा रिजल्ट चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अ करेन्ट क्यारिङ वायर has a tendency to produce magnetic field. A current carrying wire has a tendency to produce magnetic field. कुरा बुझ्यो ओके सो यदि तिमीहरूलाई जान्नु छ कि कुन चाहिँ डिफ्लेक्सन मतलब कुन चाहिँ डिरेक्सनमा म्याग्नेटिक निडल डिफ्लेक्ट हुन्छ दुईटा रुल छ एउटा चाहिँ स्विमिङ रुल हो स्विमिङ रुल स्विमिङ स्विमिङ रुल इन अर्डर टु नो द रिफ्लेक्सन नम्बर वन इज स्विमिङ रुल नम्बर टू इज स्नो रुल स्नो रुल ओके सो आई विल बी टिचिङ यु दिस एउटा हामीले स्नो रुल सिक्यो भने हामीलाई स्विमिङ रुलको जरुरत पर्दैन बिकज दिस इज जस्ट फर दि डाइरेक्सन कुन चाहिँ डाइरेक्सनमा चाहिँ डिफ्लेक्सन हुन्छ त्यो हामीलाई थाहा पाउनुपर्छ ओके सो यहाँ स्नो रुल सजिलो छ ओके लेट मी एक्सप्लेन यता हेर यसलाई यसरी पढ्नुपर्छ म लेख्दै जान्छु अनि भन्दै पनि जान्छु ध्यान देऊ वेन करेन्ट फ्लोज फ्रम साउथ टु नर्थ यसरी जान्छ यहाँलाई मेरो मेरो माथलाई हेर वेन करेन्ट फ्लोज फ्रम साउथ टु नर्थ साउथ टु नर्थ एन्ड एन्ड एउटा जम्प गर्नुपर्छ वायर ओभर निडल वायर ओभर निडल एन्ड वायर इज ओभर द निडल निडल देन नर्थ डिफ्लेक्स towards west so let us take some time to digest this okay ela mo feri bujhaudchu yaha when current flows from south to north okay and wire ali jump gare wire is placed over wire is placed over needle wire is placed over needle then north reflects towards west so pahila timi yaha janchau 1 phir yaha janchau 2 finally yaha janchau 3 yesari bujhyau so when the current flows from south to north and wire is over needle then north reflects towards west so this is the snow rule aba yelai ma bujhaunchu atali ni kei kaam chaina okay yaha samma copy gari hala yaha samma copy gari sake pachi thumbs up gardeu yaha samma copy gari sake pachi thumbs up gardeu आई हेभ नट एक्सप्लेन द स्नो रुल इन डिटेल ल अहिले म गर्छु पहिले यहाँसम्म गरिहालौँ अब ट्राई गर गठेहरू हिजोदेखि रिक्वेस्ट पठा भनेको अहिले पठाउँछस् ओके सो अब स्टार्ट गरौँ ल अब यहाँ लेट मी एक्सप्लेन यसले के भन्दैछ ल सो आई विल जस्ट इरेज दिस पार्ट ओके
अब यहाँ एकछिन मजाले ध्यान दिन्छ है नानी हो ल मजाले ध्यान दिन्छ वन शॉट आई विल मेक दिस क्लियर एउटा तिमीले यो चाहिँ बुझे भने अरु जति पनि स्टेटमेन्टहरु छ यु विल क्लियरली अंडरस्टैंड यो चाहिँ बुझ्नु पर्छ त्यसपछि रिमेनिंग इट विल बी भेरी इजी ओके अब यहाँ पहिला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई याद छ ईस्ट वेस्ट नॉर्थ साउथ हुन्छ है यार सो यो हाम्रो के हो ज्योग्राफिक एक्सेस ओके अब म यसलाई रोटेट गर्ने वाला छु आई कैन रोटेट कसरी भन्दाखेरि चाहिँ नॉर्थ र साउथ लाई टिपेर यसरी घुमाउँछु म क्लॉकवाइज है त नॉर्थ र साउथ लाई टिपेर यसरी घुमाउँछु रोटेट गर्छु रोटेट गरे कस्तो हुन्छ नॉर्थ यता आउँछ आई होप बुझ्यो मैले भनेको नॉर्थ अब यो यस्तो यो पेन को क्याप चाहिँ नॉर्थ हो भने यसलाई रोटेट गरेर यता ल्याएको नॉर्थ यता ल्याए नॉर्थ यता गयो भने यता साउथ जान्छ यता साउथ जान्छ माथिपट्टि वेस्ट जान्छ तलपट्टि इस्ट आउँछ ठीक छ ओके सो मैले के गरे यसलाई हल्का रोटेट गरे के गरे नानी हो रोटेट गरे ओके अब यार सो ध्यान देऊ यानि करेन्ट को डायरेक्सन के छ यार अब करेन्ट फ्लोस फ्रम प्लस टु पोजिटिभ टु नेगेटिभ करेन्ट कहाँ कहाँ जान्छ पोजिटिभ टु नेगेटिभ जान्छ यानि हैन भनेपछि करेन्ट इज गोइङ फ्रम अब यो एक्सिस लाई यो कोऑर्डिनेट हेर्यो भने दिस इज नॉर्थ दिस इज साउथ हैन यो कोऑर्डिनेट हेर्यो भने दिस इज नॉर्थ दिस इज साउथ राइट सो करेन्ट कहाँ जान्छ नॉर्थ टु साउथ करेन्ट इज गोइङ फ्रम नॉर्थ टु साउथ यानि के चाहिँ हैन सो यसलाई बुझाउनको लागि चाहिँ लेट मी जस्ट चेन्ज द पोलारिटी ठीक छ पोलारिटी को के गर्छु बैटरी को उल्टा गर्दिन्छु ठीक छ सो पोलारिटी म कस्तो गर्छु भन्दाखेरि चाहिँ ध्यान देऊ है नानी हो ध्यान देऊ है लेट मी ड्रा अनदर सर्किट किनकि मेरो मेन कुरा चाहिँ यो रुल बुझाउनु हो यो रुल चाहिँ मेन हो त्यहाँदेखि करेन्ट नॉर्थ टु साउथ गयो भने पनि हामीले एक्सप्लेन गर्न सक्छ पहिला चाहिँ यो हामी बुझिहाल्नु करेन्ट फ्लो फ्रम साउथ टु नॉर्थ सो पोलारिटी चेन्ज गर्यो एकपट्टि यो यतापट्टि नेगेटिभ यतापट्टि पोजिटिभ राख्यो ठीक छ अब यहाँ करेन्ट कहाँ जाँदैछ पोजिटिभ टु नेगेटिभ भनेपछि यता होइन करेन्ट यसरी जाँदैछ ठिकै छ नानी ओके आई सिम्पली रिभर्स द पोलारिटी तिमीले सोध्छौ सर किन रिभर्स गरेको तपाईँले भन्दाखेरि चाहिँ आई वान्ट टु एक्सप्लेन दिस साउथ टु नर्थ अघि चाहिँ हाम्रो नर्थ टु साउथ आयो नि त बुझ्यौ अन्त सर त्यो चाहिँ बुझाउन सक्दैन सक्छ त्यो पनि बुझाउन सक्छ पहिला मेन बुझिहाल ल अब हेर सो यहाँनिर हेऱ्यो भने करेन्ट यसरी फ्लो हुँदैछ पोजिटिभ टु नेगेटिभ होइन एन्ड डाइरेक्सन वाइज हेऱ्यो भने यतापट्टि साउथ छ यतापट्टि नर्थ छ सो करेन्ट इज गोइङ फ्रम साउथ टु नर्थ हेर त मिल्यो कि मिलेन वेन करेन्ट फ्लोस फ्रम साउथ टु नर्थ ओके अब मिल्यो है सो यहाँनिर करेन्ट कतादेखि कता जाँदैछ साउथ टु नर्थ ओके करेन्ट गोज फ्रम साउथ टु नर्थ ओके त्यहाँदेखि वायर इज ओभर द निडल के भनेको ल वायर इज ओभर द निडल के भनेको यो चाहिँ भन्दाखेरि यहाँ सुन सपोज यो हात चाहिँ मेरो वायर हो यो हात चाहिँ यो मैले जुन चाहिँ यो हात चाहिँ मेरो वायर होइन अब कम्पासलाई के गर्न सक्छु म कम्पासलाई तल पनि राख्न सक्छु मतलब जहाँ वायर छ त्यसको तल पनि राख्न सक्छु अनि माथि पनि लान सक्छु नि त होइन जुन चाहिँ मेरो हातमा जुन चाहिँ कम्पास छ त्यो कम्पासलाई म कसरी राख्न सक्छु आइदर आई क्यान राइट एभब द वायर आई क्यान किप द कम्पास एभब द वायर अर बिलो द वायर कुरा बुझ्यो ओके सो यहाँनिर चाहिँ के छ वायर इज ओभर द निडल वायर इज ओभर द निडल वायर इज ओभर द निडल भनेको निडल र वायरमा निडल र वायर हाम्रो यहाँ छ यो यो वायर हो निडल र वायर यहाँ छ वायर इज ओभर द निडल भनेपछि निडल चाहिँ तल छ वायर चाहिँ माथि छ त्यही भनेको होइन हेर त वायर इज ओभर द निडल भनेपछि निडल चाहिँ तल छ वायर चाहिँ माथि छ वायर इज ओभर द निडल ठिकै छ ओके सो हाम्रो कम्पास चाहिँ कहाँ रहेछ भन्दाखेरि तल रहेछ त्यो भनेको बुझ्यौ सो कम्पास चाहिँ कहाँ रहेछ तल रहेछ सो यहाँ बनाइन्छ कम्पास यहाँ बनाइन्छ कम्पास ठिकै छ नानी हो ओके ओके सो कम्पास म यहाँ बनाउँदैछु कम्पास यहाँ बनाउँदैछु म दिस विल बी नर्थ दिस विल बी साउथ होइन सो यो चाहिँ इनिसियल हो इनिसियली हाम्रो जुन चाहिँ निडल छ त्यो यसरी अलाइन हुन्छ यसरी अलाइन हुन्छ नर्थ र साउथ ठिक छ इनिसियली सो यहाँ करेन्ट फ्लोस फ्रम साउथ टु नर्थ ओके करेन्ट फ्लोस फ्रम साउथ टु नर्थ एग्री भयो वायर इज ओभर निडल ओके वायर इज निडलको ओभर भनेको निडलभन्दा माथि ठिकै छ ओके ओके वायर इज ओभर द निडल ठिकै छ
देन नर्थ डिफ्लेक्ट टुवर्ड्स वेस्ट भन्नुको मतलब चाहिँ नर्थ चाहिँ के हुन्छ रे अब वेस्ट पट्टि डिफ्लेक्ट हुन्छ रे मतलब के हो पहिला जो यसरी अलाइन थियो पहिला जो यसरी अलाइन थियो अब यसलाई हेर्ने काम छैन बिकज यहाँबाट हामीले घुमाइसक्यो एक्सिसलाई अब यसलाई हेर्नु पर्यो नि त होइन सो पहिला चाहिँ यस्तो थियो नि त निडल तिम्रो निडल यस्तो थियो यस्तो थियो यस्तो थियो तर जसै करेन्ट बक्स इनिसियली चाहिँ यस्तो थियो है होइन इनिसियली इट इज अलोङ साउथ एन्ड नर्थ निडल म्याग्नेटिक निडल तर जसै करेन्ट बक्स निडल चाहिँ के भयो इट डिफ्लेक्ट टुवर्ड्स वेस्ट निडल चाहिँ के भयो इट डिफ्लेक्ट टुवर्ड्स वेस्ट भनेपछि इनिसियल यस्तो थियो भने फाइनल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओके इनिसियल चाहिँ द निडल इज पॉइंटिंग टुवर्ड्स नर्थ तर वेन करेन्ट पासेस के भयो भन्दाखेरि चाहिँ निडल चाहिँ डिफ्लेक्ट भयो पहिला चाहिँ टुवर्ड्स नर्थ थियो अहिले चाहिँ कहाँ छ टुवर्ड्स वेस्ट अलिकति के भयो डिफ्लेक्ट पहिला यस्तो थियो भने अलिकति के भयो वेस्टपट्टि डिफ्लेक्ट भयो पहिला यस्तो थियो भने अलिकति डिफ्लेक्ट भयो हो त्यो भनेको यसले चाहिँ सो लास्टले के भनिदिँदैछु त्यहाँदेखि क्लियर छ या छैन त्यहाँनिर मलाई कमेन्ट सेक्सनमा भन्नु पहिला लास्ट सुनिहाल्नु वेन करेन्ट गोज फ्रम साउथ टु नर्थ करेन्ट गोज फ्रम साउथ टु नर्थ ओके सो हाम्रो जाँदैछ करेन्ट एन्ड वायर इज ओभर निडल सो वायर चाहिँ कहाँ छ निडलको ठिक माथि सो वायर इज ओभर निडल वायर इज ओभर निडल नर्थ डिफ्लेक्ट टुवर्ड्स साउथ भनेपछि जो चाहिँ कम्पास चाहिँ यस्तो थियो पहिला इनिसियली द्याट विल डिफ्लेक्ट टुवर्ड्स वेस्ट नर्थ विल डिफ्लेक्ट टुवर्ड्स वेस्ट त्यो निडल चाहिँ म्याग्नेटिक कम्पासको निडल चाहिँ डिफ्लेक्ट टुवर्ड्स वेस्ट कुरा बुझ्यो सो इफ इट इज क्लियर अल क्लियर लेख्दियो इफ इट इज क्लियर अल क्लियर लेख्दियो नाकी र कर्मा तिमीहरूलाई मैले हिजोदेखि भनेको होइन क्लास तिमीहरूको यहाँ हुन्छ रिक्वेस्ट पठा पठा भनेर किन ढिलो तिमीहरू अब बादमा हेर्नु यो अगाडिको सो इफ इट इज क्लियर अल क्लियर लेख्दियो जो जसको जोइन हुन सकेको छैन नेटवर्क प्रब्लम हुँदैछ मलाई इमेल आइडी पठाइदिइराख म यो सेभ भिडियोलाई अलिकति एडिटिङ गरेर आई विल गिभ इट इन युट्युब एज वेल ल डोन्ट वरी म सबैको लागि सोच्दैछु ल ओके सो सबैकोबाट राम्रै रिभ्यू आयो ठिकै छ वेल एन्ड गुड ओके यहाँ यदि अब तिमीहरूले यहीँबाट नै अरू केसेस पनि इन्टरप्रेट गर्न सक्छौ अरू केसेस जस्तो कि यदि करेन्ट चाहिँ नर्थ टु साउथ गएको होला ध्यान देऊ म भनिहाल्छु एउटा लास्ट त्यहाँदेखि विल नट डिस्कस मच ओके यदि करेन्ट चाहिँ नर्थ टु साउथ गएको होला ठिक अपोजिट गएको होला चाहिँ नर्थ चाहिँ वेस्टपट्टि डिफेक्ट नभएर नर्थ चाहिँ इस्टपट्टि डिफेक्ट हुन्थ्यो इस्टपट्टि उल्टा हुन्थ्यो कुरा बुझ्यो यदि तिम्रो करेन्ट चाहिँ नर्थ टु साउथ गएको होला यता गएको होला पोलारिटी चेन्ज गरेर यता गएको होला चाहिँ तिम्रो निडल चाहिँ टुवर्ड्स नर्थ जाने निडल चाहिँ कताबाट डिफ्लेक्ट हुन्थ्यो वेस्टपट्टि नगएर इस्टपट्टि हुन्थ्यो ठिक उल्टा हुन्थ्यो त्यति नै हो बुझ्यो ओके अनि यो कम्पासलाई माथि लग्नु पनि सक्छ हामीले माथि लग्यो भने पनि तिमीहरूले त्यो केसेसलाई अलिकति खेल्नु मात्रै पर्छ बुझिहाल्छ मेन चाहिँ यो याद राख्नु ठिकै छ ओके ल अब यसको बारेमा हामी डिटेलमा जान्दैन यति दिस इज इनफ ओके अब हामी अगाडि बढ्छ सो द नेक्स्ट थिङ ओके सो कपी पनि गरिसक्यो होला सबैले ओके अब यु क्यान राइट डाउन नेक्स्ट टपिक एज बायो सावर्ट्स ल बायो सावर्ट्स ल सो टपिक लेखिहाल नाउ दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट ल ओके पहिला म अलिकति इन्ट्रोडक्सन दिइहाल्छु तिमीहरूलाई बायोट एन्ड सावर्ट दिस आर दि नेम अफ टु डिफरेन्ट साइन्टिस्ट ओके अनि नामहरू खासमा अब यिनीहरूको अलिक नाम असमै हुन्छ होइन मैले गरेको भए आयुष छिरिङ ल अब छिरिङ या कोही गरेको भए तर यिनीहरूको नाम अनौठो हुन्छ बायोट सावर्ट ओके अब यहाँ यिनीहरूले चाहिँ जुन चाहिँ एक्सपेरिमेन्ट गर्यो हामीले के थाहा पायो भन्दाखेरि चाहिँ वी फाउन्ड आउट कि वेन एभर देयर इज करेन्ट म्याग्नेटिक फिल्ड प्रड्युस हुँदो रहेछ थाहा पायो हामीले थाहा पायो कि वेन एभर देयर इज करेन्ट म्याग्नेटिक फिल्ड इज प्रड्युस
तर क्वेशन आउँछ हाउ मच हाउ मच हाउ मच अफ म्याग्निट्युड व्हाट इज द म्याग्निट्युड यो बी भनेको चाहिँ म्याग्नेटिक फिल्डको लागि युज हुन्छ जस्तै हामीले इलेक्ट्रिक फिल्डको लागि के चलाउँथ्यो ई चलाउँथ्यो होइन जसरी हामीले इलेक्ट्रिक फिल्डमा ई चलाउँथ्यौँ त्यसरी नै म्याग्नेटिक फिल्डमा चाहिँ बी भेक्टर चलाउँछ ओके सो हामीलाई थाहा त भयो कि एउटा करेन्ट क्यारिङ वायरले इट प्रड्युसेस म्याग्नेटिक फिल्ड ओके अन्डरस्टुड तर कति वाट इज द म्याग्निट्युड हो त्यो म्याग्निट्युड निकाल्ने काम चाहिँ बायो सावर्ट्स लले गर्छ बुझ्यो सो बायो सावर्ट्स लले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इट गिव्स अस द म्याग्निट्युड of the field produced it gives us the magnitude of the field produced kati amount of magnetic field produced huncha okay so yeah let's say we have a current carrying wire okay so this is a current carrying wire okay and कुनै पनि एउटा पोइन्ट पी यहाँनिर सो लेट अस टेक अ पोइन्ट पी ओके एट अ सडन डिस्टेन्स ठिक छ सो पोइन्ट पीमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो चाहिँ हाम्रो बायो एन्ड सर्वट लले निकाल्छ ओके सो एक्सपेरिमेन्टल रिजल्ट्सहरूको कुरा गर्छु म अब यहाँ सो दिस थिङ इज बेस्ड अन एक्सपेरिमेन्टल रिजल्ट सो एक्सपेरिमेन्टली Biot and Savart found out many things. Okay? Kya thiyo tyo kura? Bhandakheri yaha suna. First of all, Biot-Savart's law ma, you have to take length element. Length element. Bujho? So yaha suna. Pahila se, hamile dallai wire le garda nikaldaina. Yaha suna, it is quite different. Yo electric field jasto chaina, alikati different cha. Okay? So, yo wire le, पॉइंट पी में कति मैग्नेटिक फील्ड प्रड्यूस कर हमें एक चोटी डल्ले लेंथ को निकलते हैं लेट्स से यो वायर को लेंथ है एल लेंथ कति एल सो हम एक चोटी डल्ले लेंथ एल को निकलते हैं हम के भादा खी वी टेक अ स्मॉल एलिमेंट लेट्स से डीएल ओके नाउ दिस डीएल is called as length element okay and it is a vector quantity yaad garcha this dl is called the length element and it is a vector quantity aba vector quantity ko direction hunu pare ki haina vector quantity should have direction right so esko direction chai kata huncha bhanne khari chai it is directed along current so your basic kura ho yaad rakhna the length element is directed along the current okay laden has a doubt so chewang ko doubt ma alikati herdindachu thikai cha doubt ke chha timile sodhe garnu la chewang okay chewang le ke bhandacha sir the current goes from south to north but your direction is opposite ke bhancha fere how is the direction opposite सपोज मैले यो अलिकति त्यसमा पज राख यहाँ त छ मैले एकपट्टि नेगेटिभ लेख्थेँ एकपट्टि पोजिटिभ लेख्थेँ होइन यस्तो बनाएको थिएँ अघि मैले होइन अन्त करेन्ट त साउथ टु नर्थ जाँदैछ नि त अन्त मैले यही केसमा त गरेको थिएँ त्यहाँदेखि सेकेन्डमा चाहिँ मैले डायग्राम बनाएँ नि सेकेन्डको लागि त मैले जस्ट भने मात्रै इफ करेन्ट गोज अपोजिट त्यो पोलारिटी चेन्ज गर्नुपर्छ भनेर तर दिस वाज द फिगर जसमा मैले यसको रुल बुझाएँ अन्त करेन्ट इज गोइङ फ्रम साउथ टु नर्थ हाउ इट इज गोइङ अपोजिट थियो छेवाङ रिप्लाई गर छिटो
कसरी चाहिँ अपोजिट जाँदैछ इट इज गोइङ फ्रम साउथ टु नर्थ हैन अन्त बादमा पो मैले भनेको त इफ इट गोज फ्रम नर्थ टु साउथ अगर भयो भने ठिक अपोजिट केस हुन्छ भनेर त्यसको त फिगर बनाइनँ मैले आई जस्ट एक्सप्लेन इट ओहो लादेन ओके के छैन सोधेको राम्रो हो त्यसको लागि नै लाइभ क्लास लिएको हो सो डाउट छ भने सोध्नु पऱ्यो नानीहरू ठिक छ ओके सो आई जस्ट इरेज इट लेट अस कम ब्याक टु आवर टॉपिक सो दिस करेंट एलिमेंट इज डायरेक्टेड अलोंग आई ओके दिस करेंट एलिमेंट इज डायरेक्टेड अलोंग आई ओके नानी ओके अब हेर यहाँनिर कतिवटा बुकमा दे टेल इट टुगेदर आईडीएल सँगै भन्छ बुझ्यो मैले चाहिँ यहाँनिर आई अलगै डी अलगै अलगै भनेको छु नि यदि तिमीले सँगै भन्यो आईडीएल त्यति बेला चाहिँ यसलाई लेन्थ एलिमेन्ट भन्दैन यति बेला चाहिँ यसलाई करेन्ट एलिमेन्ट भन्छ करेन्ट एलिमेन्ट सो वी आर स्टार्टिङ फ्रम द बेसिक सबै कुरा बुझेर जाँदैछ हामी ठिकै छ ताकि बादमा हामीलाई प्रब्लम नहोस् ओके सो यदि मैले डिएल मात्रै भने लेन्थ एलिमेन्ट हो यदि मैले आइडिएल भने करेन्ट एलिमेन्ट हो ठिकै छ ओके अब हेर सो हामीले यो डल्लै वायर जसको लेन्थ एल छ यो डल्लै वायर जसको लेन्थ एल छ त्यसले एकैचोटि म्याग्नेटिक फिल्ड कति बनाउँछ डल्लै वायरले हेर्दैन त्यसरी पहिला हामी के गर्छ सानो वायरले गर्दा निकाल्छ सो हामीले के निकाल्छ फर अ स्मल वायर यहाँनिर फिल्ड कति हुन्छ ओके बादमा गएर विल इन्टिग्रेट बादमा गएर विल एड अप ठिकै छ सो फर्स्टमा चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ स्मल म्याग्नेटिक फिल्ड निकाल्छ स्मल म्याग्नेटिक फिल्ड डिबी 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 भनेको स्मल म्याग्नेटिक फिल्ड ड्यु टु डिएल सो फर्स्टमा चाहिँ हामीले के निकाल्छ स्मल म्याग्नेटिक फिल्ड ड्यु टु डिएल ओके सो रिजल्ट के थियो भन्दाखेरि चाहिँ नम्बर वान रिजल्ट थियो द म्याग्नेटिक फिल्ड वाज प्रोपोर्सनल टु करेन्ट मतलब जति करेन्ट बग्दैछ यो वायरमा त्यति नै बेसी म्याग्नेटिक फिल्ड पनि यहाँ प्रड्युस हुँदैछ सो डिबी इज प्रोपोर्सनल टु करेन्ट डिबी इज प्रोपोर्सनल टु लेन्थ एलिमेन्ट यो डिएल तिमीले कत्रो लिएको छौ ओके कतिजना टिचर्सले आई र डिएललाई सँगै लेख्छ सो किन उनीहरूले के गर्छ आई डिएल सँगै यसरी लेख्छ करेक्टली हुन्छ भने ल मैले चाहिँ अलग अलग लेख्दैछु ठिकै छ ओके सो द म्याग्नेटिक फिल्ड वाज प्रोपोर्सनल टु करेन्ट इट वाज फाउन्ड प्रोपोर्सनल टु द लेन्थ एलिमेन्ट ओके त्यहाँदेखि ध्यान दियो यहाँनिर इफ यु सी केयरफुली यहाँनिर डिएल अनि पोइन्ट पीको बिचमा एउटा डिस्टेन्स छ दिस डिस्टेन्स इज कल्ड एज आर वेक्टर ओके सो अनि यहाँ हेर नानी हो यहाँनिर के एउटा एङ्गल पनि बनिँदैछ के एउटा एङ्गल पनि बनाउँदैछ कस कसको एङ्गल भन्दाखेरि चाहिँ डिएल एन्ड आर सो डिएल एन्ड आर मेक्स एन एङ्गल किनकि एउटा एङ्गल बनाउँदैछ देख्दैछ लेट दिस एङ्गल बी थिटा सो त्यो एङ्गल हामीले के भन्यो नानी हो थिटा भन्यो ओके सो यहाँ सो दिस इज कम्प्लिटली एक्सपेरिमेन्टल नो थियोरिटिकल एक्सप्लेनेसन नानी हो ओके सो यहाँ एटलिस्ट एट युर लेभल सो डिबी वाज अल्सो फाउन्ड प्रोपोर्सनल टु साइन अफ थिटा सो साइन अफ थिटा भनेपछि के हो साइन अफ द एङ्गल बिट्विन डिएल एन्ड आर वेक्टर ठिकै छ ओके अब सर वाइ नट ट्यान वाइ नट कस त्यसको आन्सर हामी डिस्कस गर्दैन तिमीहरूको लेभलमा सिधै साइन रट्नुपर्छ अहिलेको लागि चाहिँ ल ओके जुन चाहिँ सिलेबसमा छैन तिमीहरूको आई विल नट डिस्कस द्याट ल फर नाउ ओके लास्ट कुरा डिबी वाज फाउन्ड इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स सो चारवटा कुरा हामीले भेट्यो एक्सपेरिमेन्टली डिबी इज प्रोपोर्सनल टु आई डिबी इज प्रोपोर्सनल टु डिएल डिबी इज प्रोपोर्सनल टु साइन थीटा डिबी इज प्रोपोर्सनल टु 1/r² ओके अब यहाँ सो यो सबै एक्सपेरिमेन्टल हो अब कम्बाइन गर कम्बाइनिङ देम सबैलाई कम्बाइन गर्नु पऱ्यो वी गेट डिबी
is proportional to I dl sin theta because this is directly proportional. So I dl sin theta divided by I dl sin theta divided by r square. Okay, Nani? Okay, now. Whenever you remove this proportionality sign, what do we expect? We expect a constant. है ना? We expect a constant. So, त्यो constant से यानी क्या होता है बता दीजिए? Mu naught by 4 pi. Ideal sine of theta by r square. So, this is a very very important formula for now. अनि यो constant जो छ, यो constant जो छ, यसको बारेमा मैले तिमीलाई electric field में एउटा कुरा बताएको थिएँ. कि यो 4 पाई कसरी आउँछ 1 बाइ 4 पाई कसरी आउँछ भनेर अब आई डोन्ट नो कजनालाई याद छ म च्याप्टर 1 मा बताएको थिए थाहा छैन भने अहिलेको लागि नोटि राख इफ यु डोन्ट नो तर आई एक्सप्लेन 1 बाइ 4 पाई किन आउँछ भनेर बुझ्यो अनि म्याग्नेटिक फिल्ड अनि इलेक्ट्रिक फिल्डको जुन चाहिँ नेचर हुन्छ इट्स अलमोस्ट सेम इनफ्याक्ट दे ह्याव सेम प्रॉपर्टीज सेम जस्तो इलेक्ट्रिक फिल्ड लाइन्सको प्रॉपर्टीज थियो म्याग्नेटिक फिल्ड लाइन्सको प्रॉपर्टीज पनि सेम नै हुन्छ त्यो पनि हामी रिलेट गरेर पढ्छ आउने दिनहरुमा ठीक छ ओके सो यहाँ चाहिँ 1 बाइ 4 पाई चाहिँ जुन चाहिँ मैले कुलम्स लमा रिजन बताएको थिएँ त्यही हो रिजन चाहिँ ओके अन्त कुलम्स लमा अलिकति रिलेट गर्दैछु है ध्यान देऊ बिकज बुकमा पनि रिलेट गरेर पढाउनु पर्छ बुकबाट हेर्यो भने पनि ल सो यहाँ कुलम्स लमा चाहिँ 1 बाइ 4 पाइ एप्सिलन नट हुन्छ सो 1 बाइ 4 पाइ त यहाँ पनि छ यहाँ पनि छ हैन तर यहाँनिर चाहिँ एप्सिलन नट तल थियो एप्सिलन नट तल थियो एप्सिलन नट इज समथिङ व्हिच इज कॉल्ड एज permittivity permittivity भनेको याद गर्नु पर्ने इट इज द ऑब्स्ट्रक्शन एप्सिलन नॉट इज द ऑब्स्ट्रक्शन ऑफर्ड बाय द मीडियम फॉर द फॉर्मेशन ऑफ फील्ड लाइंस दैट इज चैप्टर नंबर 1 राइट सो अगर एप्सिलन नॉट चाहिँ ऑब्स्ट्रक्शन हो भने ऑब्स्ट्रक्शन टु द फील्ड लाइंस हो भने ऑफ कोर्स ऑब्स्ट्रक्शन टु इलेक्ट्रिक फील्ड लाइंस एप्सिलन नॉट इज permittivity which means obstruction to the electric field lines right agar epsilon not obstruction cha ani tala cha bhane denominator ma cha bhane mu not chai ke hunu pare in order to be on the numerator mu not chai ke hunu pare lu bana guess gar chito what should be mu not obstruction nai hunu pare mu not pani so guess gar bhana mala chito This mu naught is called as permeability. Permeability. This was permittivity. Okay. अनि permeability भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यहाँ epsilon naught obstruction थियो त्यही भएर तल छ अब ध्यान दियो यहाँनिर epsilon naught obstruction थियो त्यही भएर तल छ सो म्यु नॉट से क्या होने पड़े अलाउंस म्यु नॉट से अलाउंस होने पड़े कॉन्सेप्ट बुझियो एप्सिलन नॉट ऑब्स्ट्रक्शन से ते वाले तल पटी थियो एक्सप्रेशन में सो म्यु नॉट से क्या होने पड़े अलाउंस ऑब्स्ट्रक्ट है ना अलाउ करो ठीक है सर सो म्यु नॉट से क्या होगा दाखिल परमिएबिलिटी हो ओके विच इज द अलाउंस अलाउंस गिवन बाय मीडियम allowance given by medium okay for the formation of field lines so timale ya leknu ya jaga chaina ma bhanide chu for the formation of magnetic field lines okay सो अल क्लियर रह्यो अल क्लियर एन्ड कपीड भन यहाँ लेख्यो हैन मीडियम फर द फर्मेशन अफ म्याग्नेटिक फील्ड लाइन्स
ऑल क्लियर एंड कॉपीड नानी हो छिटो I'll just erase it. Okay, so जून से हमरो यानी रे expression आयो dB equals to mu naught by 4 pi idl sin theta. This is the Bias-Savart's law. This is the Bias-Savart's law. But there is a problem. There is a small problem. Okay? The problem kyo mote bhandachu dhyan dinu hale. Yaad rakhnu hamile ke dalle magnetic field nikalyo. Did we find the total magnetic field due to wire? No. We have just found magnetic field due to a small element. So small element le garda yeti thiyo, right? Aba dalle ko lagi chha ke garnu parcha? Yelai ni ke garnu parcha? Integrate. So remember we still need to integrate. You likhi rakhu. We still need to integrate. Okay? Integrate bhaneko add garnu, right? Tara this is the Bias-Savart's law. Okay? Now we will study the vector form. Abo vector form, we don't use it generally. We use this form. Tara vector form padhnu jaruri kina cha ta? Nachalaune bhayo kina padhena bhanda khari chai? Because magnetic field is a vector quantity. So kunai pani vector quantity lai hamile abo yahaniri ta maile vector sign dieko chu, dieko chuina. So we have to represent in vector form. Right? Because it is a vector quantity. Okay? It's very simple. Yara, daraune kehi kura chaina. सिंपली के गर्नु पर्छ भन्दाखेरि चाहिँ ध्यान देऊ ल जुन एक्सप्रेसन छ त्यसलाई मल्टिप्लाई एन्ड डिवाइड बाई आर गर्दियो मल्टिप्लाई एन्ड डिवाइड बाई आर गर्दियो बास खेला खत्तम यति नै गर्यो भने यहाँ म्यु नट बाई फोर पाई आर स्क्वायर इन्टू आर आर क्यूब ओके आई को आई अब ध्यान दिएर सुन डीएल साइन थीटा आर आर इज अ वेक्टर क्वांटिटी डीएल इज अ वेक्टर क्वांटिटी बोथ आर वेक्टर क्वांटिटी अंत वेक्टर वेक्टर साइन साइन कुछ प्रोडक्ट क्रॉस प्रोडक्ट आई थिंक सबले था क्रॉस प्रोडक्ट राइट सो डीएल क्रॉस ऑफ आर So this is the vector form. Very simple. K dar lagu ke pani thaina. Multiply and divide by R garne ho. Multiply and divide by R garne ho. One marks ko lagi sodhnu sakcha. One marks ko lagi. Multiply and divide by R garyo bhane. This is vector. This is vector. Vector vector sin theta sir. The sin of this bhane it is cross product. We all know cross product. So cross product. Aba yahaniri student harule question ke sodhcha. Yahan student harule sodhcha sir can we write? Can we write R cross DL? Yeah, DL cross R molecule. Can I write R cross DL? Answer is a big no. Not a small no, a big size no. Bujho? Kina? Kyun sir? Kyun? Yeah. So now we will be using something which is called as right hand rule. Okay, right hand rule. So, yeah, jandeu. यो पॉइंटमा जसै मैले थाहा पाए के कुरा थाहा पाए भन्दाखेरि चाहिँ पॉइंट पी मा देयर इज मैग्नेटिक फील्ड ओके ओके पॉइंट पी मा देयर इज सम मैग्नेटिक फील्ड डीबी डीबी जसको वैल्यू यहाँ दिएको छ ए सो पॉइंट पी मा यो सानो लेंथ एलिमेंट ले गर्दा के न के मैग्नेटिक फील्ड छ डीबी राइट
इसको वैल्यू यहाँ देखो सर व्हाट अबाउट डायरेक्शन यो पॉइंट पी मा वेयर इज द डायरेक्शन डायरेक्शन से कता मैग्नेटिक फील्ड को डायरेक्शन से कता हो त्यसको लागि चाहिँ अब हामी राइट ह्यान्ड रुल चलाउँछ ओके सो तिमीहरु जान्छ पनि छ सबै जना राइट ह्यान्ड यसरी चलाऊ ओके कति जनाले हात नधोको निकै भएको छ होला द्याट्स अ डिफरेंट थिंग कीप इट विथ योरसेल्फ ओके सो यहाँ डीएल डीएल क्रस अफ आर जब पनि डीएल क्रस अफ आर भन्छ यु हैव टू कर्ल योर फिंगर्स लिसन वेरी केयरफुली दिस इज फ्रॉम क्लास 11 यू हैव टू कर्ल योर फिंगर्स फ्रॉम डीएल टू आर बुझ्यो जहाँ डीएल क्रस आर भन्छ नि नानी हो देन यू हैव टू कर्ल योर फिंगर्स फ्रॉम डीएल अब डीएल कता जाँदैछ अघि मैले के भने डीएल विल बी अलोंग करेन्ट भने मैले सो करेन्ट कता जाँदैछ सो डीएल को डायरेक्शन यो भयो तिम्रो डीएल डीएल को डायरेक्शन यो भयो सो इफ इट इज डीएल क्रस अफ आर जो चाहिँ एक्चुअल फर्मुला हो यू हैव टू कर्ल योर फिंगर्स फ्रॉम डीएल टू आर डीएल देखि के गर्नु पर्यो आर मा कर्ल कर्ल गर्नु पर्यो हेरे देख्दैछ सो दिस इज डीएल मजाले हेर नानी हो दिस इज डीएल This is DL. DL, you have to move towards R. So DL cross of R. So jata timro thumb goyo ni thumb. Thumb kata goyo inward goyo ni inward. Thumb kata goyo inward. So tyaha niri chai timro field ko direction inward huncha. Jala hamile cross le dekhauncha. So yo cross ko symbol le chai ke dekhaudaicha yo X. Yo X le chai ke dekhaudaicha bhandakheri chai. Field is इनवर्ड यो एकदमै इम्पोर्टेन्ट रुल हो याद गर्नु बुझ्यौ अनि यदि यदि फर्मुलामा आर क्रस डीएल भएको भए जो चाहिँ हुँदैन जो चाहिँ हुँदैन तर यदि आर क्रस डीएल भएको भए चाहिँ यु ह्याव टु कर्ल योर फिंगर्स फ्रम आर त्यति बेला चाहिँ आर बाट यु ह्याव टु कर्ल इट सो आर यहाँ छ देखिरहेको छ आर आर बाट चाहिँ यु ह्याव टु कर्ल इट एन्ड ब्रिङ इट टु डीएल सो त्यति बेला चाहिँ फिल्ड बाहिर आउँथ्यो फिल्ड कहाँ आउँथ्यो बाहिर कुरा बुझ्यो सो दिस टू आर नॉट द सेम थिंग डीएल क्रॉस आर क्रॉस डीएल दे आर नॉट द सेम थिंग बिकज डायरेक्शन अर्कै अर्कै आउँछ अगर आर क्रॉस डीएल भएको भए यु हैव टू कर्ल योर फिंगर्स फ्रॉम आर टू डीएल सो आर टू डीएल गर्दा थम बाहिर आउँदैछ आउटवर्ड अनि डीएल क्रॉस आर जो चाहिँ हाम्रो एक्चुअल फर्मुला हो सो यु हैव टू कर्ल फ्रॉम डीएल यु हैव टू कर्ल योर फिंगर फ्रॉम डीएल टू आर सो इनवर्ड गयो सो मैग्नेटिक फील्ड इज इनवर्ड अनि इनवर्ड फिल्ड कसरी देखाउँछ क्रस सिम्बल क्रस ओके अनि यो भन्दै गर्दा म यो पनि भनिदिन्छु इफ डट भएको इफ कुनै पनि फिल्ड यहाँ यदि एउटा क्वेसन छ एउटा क्वेसनमा यस्तो फिल्ड दिएको छ यस्तो दिएको छ भन्नु मतलब चाहिँ यो फिल्ड चाहिँ कस्तो हो फिल्ड इज आउटवर्ड फिल्ड कता हो आउटवर्ड कुरा बुझ्यो ओके सो इफ इट इज डट इट फील्ड इज आउटवर्ड इफ इट इज क्रस फील्ड इज इनवर्ड ओके सो दिस टू आर टू डिफरेंट थिंग्स बिकज त्यसले दुईटा डिफरेंट डिफरेंट डिरेक्सन दिन्छ अनि क्वेशनमा चाहिँ के लगाउनु पर्यो यो खास बेटर फर्म चाहिँ दिस इज द बेटर फर्म ओके सो आई होप एभ्रिथिङ इज क्लियर बेसिक सक्यो बायस सबर्ट्सको डल्लै कुरा ओके सो अल क्लियर छ कि छैन भनौँ न नाटी भन ढाट्नु चाहिँ भएन ढाट्यो भने चाहिँ तिमीहरूलाई लस हुन्छ फेरि ल All clear and copy it. If everything is clear and you have copied, then all clear and copy it. ओके ऑल डन राइट सो यो भिडियोमा वी हैव 10 मिनट्स लेफ्ट सो त्यो 10 मिनट्समा म एउटा सानो रिलेसन निकालिदिन्छु देन आई विल बी स्टार्टिङ द नेक्स्ट भिडियो आधी घण्टा अझै छ हाम्रोमा त्यहाँनिर हामी एउटा एप्लिकेसन सिक्छ भोलिको क्लास एकदमै इम्पोर्टेन्ट हो बिकज टुमोरो आई विल डिल विथ एनदर एप्लिकेसन
जो हतपत नानी बुझ्नु एकदम साह्रो पर्छ ओके सो बी प्रिपेयर फर दैट ओके आज हामी एउटा सिम्पल एप्लिकेशन गर्छ सो एज सुन एज दिस भिडियो गेट्स ओवर आई थिंक वी हैव 10 मिनट्स यू हैव टू जॉइन फर द नेक्स्ट सेशन फर हाफ एन आवर ओके बिकॉज आई एम ओनली टेकिंग टू क्लासेस अ वीक आई विल टेक इट फॉर 1.5 आवर एंड लेटर ऑन इफ यू आर नॉट एबल टू कोप अप विद द स्कूल ऑफ कोर्स आई विल टेक सम एडिशनल क्लासेस सो डोंट वरी अबाउट दैट ओके सो लेट अस डिराइव अ रिलेशन इट्स अ वेरी इंपोर्टेंट रिलेशन न्यूमेरिकल्स में काम लाग्छ ओके सो डेरिवेशन भन्दा पनि यसको चाहिँ जुन चाहिँ फाइनल रिलेशन छ दैट इज वेरी इंपोर्टेंट पहिले भनिदिराछु ल सो यहाँ इट्स एक्चुअली रिलेशन बिट्वीन स्पीड ऑफ लाइट परमिटिविटी एंड परमिएबिलिटी परमिएबिलिटी ऑफ फ्री स्पेस परमिटिविटी ऑफ फ्री स्पेस स्पीड ऑफ लाइट राइट अब यहाँ हामीलाई याद छ कुलम्स ल बाट 1/4 pi epsilon naught इज इक्वल टू 9 × 10^9 हामीलाई याद छ यो कुरा 9 × 10^9 अब जुन चाहिँ अहिले भर्खर हामीले पढ्यौँ अहिले भर्खर हामीले बायो सबर्ट्सको कन्सटेन्ट चाहिँ पढ्यौँ μ0/4 pi अनि यसको भ्यालु चाहिँ न्युमेरिकल भ्यालु चाहिँ 10^-7 हुन्छ याद राख्नु बुझ्यो सो बायो सबर्ट्सको जुन चाहिँ कन्सटेन्ट छ त्यसको भ्यालु चाहिँ 10^-7 हुन्छ ओके नानी हो ओके सो यूजिंग दिस टू रिलेशन अब हम लोग एक बहुत इंपॉर्टेंट रिलेशन डिराइव कर रहे हैं विच इज वेरी सिंपल ओके सो लेट्स सी यहाँ दिस इज इक्वेशन 1 दिस इज इक्वेशन 2 ओके आपको ज्यादा कुछ नहीं करना है यहाँ यहाँ बड़ा 1/4 pi कैन आई टेक एप्सिलॉन नॉट ऑन दैट साइड एप्सिलॉन नॉट का आंसर क्या होता है 9 × 10^9 × εr0 9 × 10^9 × εr0 ओके ओके अब सब्स्टिट्यूट दिस इन इक्वेशन 2 इक्वेशन 2 में यहाँ सब्स्टिट्यूट कर सो के होता है यहाँ इक्वेशन 2 में के छ μ0 1/4 pi अब यो μ0/4 pi ले म के लेख्न सक्छु μ0 × 1/4 pi लेख्न सक्छु नि त हैन μ0/4 pi आई कैन राइट μ0 × 1/4 pi हैन इक्वल्स 10^-7 सो μ0 × 1/4 pi जो कति आछ भ्यालु ए यो आछ हैन भ्यालु लगाइदे यसको जग्गा यो लगाऊ 9 × 10^9 εr0 = 10^-7 इजी केही डर लाग्नु भएको छैन 1/4 pi को भ्यालु मैले यहाँ लगाइदिएँ ओके ओके अब हेर μ0 εr0 लाई एक साइडमा राख अरु सबै टर्म उता लैजाऊ 9 × 10^9 अब 10^-7 10^-7 डिनोमिनेटरमा झऱ्यो भने इट बिकम्स 10^+7 हैन यसलाई तल झऱ्यो सो इट विल बी 10^7 ठिकै छ ओके ओके अब हेर 1/9 × 10^9+7 = 16 ओके अब ध्यान दियो कैन आई राइट दिस एज 9 × 10^16 एज 3 × 10^8 होल स्क्वायर कैन आई राइट दिस 9 × 10^16 एज 3 × 10^8 3² 9 10^8² 16 सो आई कैन राइट दिस एज दिस है हेर त यसलाई म यस्तो लेख्न सक्छु बिकज 3² = 9 10^8² = 16 बुझ्यो ओके सो μ0 εr0 Now what is this? This is nothing but the speed of light. So c² μ0 εr0. Okay? Okay, so this is a very very important relation. Or you can write this as c² eta lejo μ0 εr0 eta lejo. Ani ya square sa uta ke huncha? Yo square uta ke huncha? Root. So very very important relation. वेरी वेरी इम्पोर्टेन्ट रिलेसन ओके सो इज इट क्लियर नानी हो अलिक छिटो गरेँ बिकज आई ह्याड लेस टाइम वी ह्याभ अलमोस्ट 4 मिनट्स लेफ्ट केही डाउट छ भने सोधिहाल केही डाउट छ भने सोधिहाल इफ इट इज अल क्लियर लेखिदेऊ आई एम जोइन इन फर द नेक्स्ट सेसन फर हाफ एन आवर
ओके सो समीर यहाँ यहाँ अब वी हैव 3 मिनट्स लेफ्ट आई थिंक सबैलाई क्लियर छ समीरले फेरि हेर्दा पनि हुन्छ इनकेस लाइभ भिडियो सकिहाल्यो भने सो एकखेप म भनिदिँदै राख्छु यहाँ दिज आर द टू भ्यालुज सजिलो छ यो दुईवटा भ्यालुज छ अब यहाँनिर 1/4π निकाल्नु एप्सिलन नोट कता जान्छ यता जान्छ होइन एप्सिलन नोट यता थियो यता जान्छ गयो 1/4π यति आयो एप्सिलन नोट यता लग्यो ठिकै छ ओके अब यो 1/4π को भ्यालु नि यति आयो होइन यति आयो होइन यसलाई यहाँ सब्स्टिट्युट गर्नु सो सब्स्टिट्युट कसरी गर्ने म्यु नट बाई फोर पाई म कसरी लेख्न सक्छु म्यु नट इन्टु 1/4π ओके सो म्यु नट बाई फोर पाई कसरी लेख्न सक्छु म्यु नट इन्टु 1/4π होइन सो म्यु नट को म्यु नट लेखे 1/4π यत्रो भ्यालु आइरहेको छ 1/4π त्यो लगाऊ यहाँ त्यो लगाऊ यहाँ लगाए होइन लगाएपछि यो टर्मलाई उता लैजाऊ 9×10^9 उता लैजाऊ सो 9×10^9 यता गयो 10^-7 छ न्युमेरेटरमा तल जाँदा -7 तल जाँदा के हुन्छ 10^+7 हुन्छ बुझ्यो सो दिस बिकम्स 9×10^9+7=16 बुझ्यो ओके अनि 9×10^16 लाई आई क्यान राइट इट एज 3×10^8 होल स्क्वायर हेर त 3² कति हो 9 10^8 स्क्वायर कति हो 8×2=16 सो 10^16 आयो ठिकै छ सो आई क्यान अलवेज राइट दिस एज दिस 3×10^8 होल स्क्वायर बुझ्यो अनि त 3×10^8 भने के हो स्पिड अफ लाइट होइन त्यही भएर मैले यसलाई सीले रिप्लेस गर्ने सी सो सी स्क्वायर स्क्वायर छँदै यहाँ सो सी स्क्वायर ठिकै छ सो तिमीले सी स्क्वायरलाई उता लैजाऊ सी स्क्वायर उता लैजाऊ यो तल धारा अनि स्क्वायर उता के हुन्छ रुट हुन्छ बुझ्यो ओके सी स्क्वायर यता लाँदा के हुन्छ सी स्क्वायर इक्वल्स टु 1/ म्यु नट एप्सिलन नट हुन्छ यसलाई यता लग्यो अन्त स्क्वायर उता जाँदा के हुन्छ रुट रुट ठिकै छ ओके सो आई होप इट्स क्लियर नाउ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ वी नीड द म्याग्नेटिक फिल्ड एट द सेन्टर सो यहाँ नै हामीलाई चाहिन्छ ओके सो वी नीड म्याग्नेटिक फिल्ड एट द सेन्टर एट पॉइंट पी ओके सो हामीलाई याद छ बायोसफर्स लॉ के हो डीवी इक्वल्स टू म्यू नॉट बाय 4π आइडियल साइन अफ थीटा आर स्क्वायर अनि मैले तिमीलाई अघि नै भनिहालेँ नानी हो त्यो भेक्टर फर्म चाहिँ जस्ट एउटा रिप्रेजेन्टेसनको लागि मात्रै हो वी डोन्ट युज इट राइट सो यही हाम्रो चलाउँछ ओके सो यहाँनिर हामीलाई याद छ इन अर्डर टु युज बायोसफर्स लॉ द फर्स्ट थिङ वी निड इज लेन्थ एलिमेन्ट राइट सो लेट अस कन्सिडर लेंथ एलिमेंट डीएल सो लेट्स से यहाँ लिखु डीएल जहाँ लिखा भी हो यहाँ लिखु यहाँ नहीं लिखु डीएल ओके अब यहाँ मैं डीएल यहाँ लिए मैं के भनेको थे द डायरेक्शन अफ डीएल इज अलोंग करेंट मैं अगि भनेको थे द डायरेक्शन अफ डीएल इज अलोंग करेंट जतापटि करेंट हुन्छ त्यतैपटि नै मेरो के हुन्छ लेंथ एलिमेंट को डायरेक्शन हुन्छ राइट भनेपछि मेरो करेन्ट करेन्टको डिरेक्सन चाहिँ कता हुन्छ भन्दाखेरि जता मेरो सरी जता मेरो डिएलको डिरेक्सन कता हुन्छ भन्दाखेरि जता मेरो करेन्टको डिरेक्सन हुन्छ होइन अनि सर्कुलर कुनै पनि सर्कुलर मोसनमा इन अर्डर टु फाइन्ड डिरेक्सन हामीले के बनाउनु पर्छ एउटा ट्यान्जेन्ट याद छ नि होइन कुनै पनि सर्कुलर मोसनमा इन अर्डर टु फाइन्ड द डिरेक्सन एट एनी पोइन्ट हामीले के बनाउनु पर्छ ट्यान्जेन्ट सो मलाई सपोज मैले भने यो पोइन्टमा करेन्टको डिरेक्सन कता छ करेन्टको डिरेक्सन या त जुन डिरेक्सनमा करेन्ट हुन्छ त्यही डिरेक्सनमा डिएल पनि हुन्छ होइन सो त्यसको डिरेक्सन यो पोइन्टमा कता छ भने तिमीले के बनाउनु पर्छ एउटा ट्यान्जेन्सियल लाइन ट्यान्जेन्सियल लाइन सो दिस विल गिभ मी द डिरेक्सन अफ करेन्ट एज वेल एज लेन्थ एलिमेन्ट सो लेन्थ एलिमेन्टको डिरेक्सन पनि यसले दिन्छ करेन्टको डिरेक्सन पनि यसले दिन्छ ठिकै छ नानी ओके सर्कुलर मोसन वी अलवेज हेभ टु ड्र ट्यान्जेन्ट राइट ओके अनि बायोसफर्समा मैले अघि नै भनेको थिएँ लेंथ एलिमेंट अनि पॉइंट सम्मको डिस्टेंस
लेंथ एलिमेंट अनि पॉइंट सम्मको डिस्टेंस चाहिँ केले डिनोट गर्छ आर वेक्टर ले केले डिनोट गर्छ आर वेक्टर ले ओके हैन राइट ओके अब हेर सो db इक्वल्स टु म्यु नॉट बाय 4 पाई idl बाय r स्क्वायर sin ऑफ थीटा थीटा व्हाट वाज थीटा थीटा के थियो थीटा इज द एंगल बिटवीन dl एंड r हैन अघि मैले भने रिकॉल गर अघि भर्खर फ्रेश पढेको dl एंड r को एंगल थियो सो व्हाट इज द एंगल बिटवीन dl एंड r राइट नाउ 90 डिग्री देखिराछ क्लियरली इज 90 डिग्री सो sin ऑफ 90 डिग्री sin ऑफ कति डिग्री जानि हो 90 डिग्री ओके सो sin 90 इज हाउ मच 1 सबैलाई थाहा छ sin 90 इज 1 सो हाम्रो के आयो म्यु नॉट बाय 4 पाई idl डिवाइडेड बाय r स्क्वायर सो मेरो db आयो That means के मैले डल्ले पनि निकाले निकालेको छैन मतलब भर्खर लेंथ एलिमेन्टको मात्रै निकाले सानो लेंथ एलिमेन्टको सो डल्लेको लागि के गर्न पर्थ्यो मैले अघि भने के गर्न पर्थ्यो इन्टिग्रेट अघि बाकी है इन्टिग्रेट गर्न पडेगा ना सो यहाँ टोटल म्याग्नेटिक फिल्ड ड्यू टु लुप यो डल्ले लुपले गर्दा टोटल मैग्नेटिक फील्ड कति हुन्छ भन्दाखेरि यार टु इन्टिग्रेट एला इन्टिग्रेट गर्नु पर्यो जे आको छ तिम्रो डीबी को भ्यालु त्यसलाई के गर्नु पर्यो नानी हो इन्टिग्रेट गर्नु पर्यो ठीक छ ओके अब इन्टिग्रेट गर्दा त लिमिट पनि लगाउनु पर्यो नि त माथि र तल लिमिट पनि लगाउनु पर्यो अब यहाँ चाहिँ के लगाउने लिमिट चाहिँ लिमिट के लगाउने भन्दाखेरि यहाँ सुन पहिला कन्स्टेन्ट टर्मले बाहिर निकाल्नु कन्स्टेन्ट बाहिर निकाल्नु म्यु नॉट बाय 4 पाई कन्स्टेन्ट बाहिर निकाल्नु करेन्ट कन्स्टेन्ट बाहिर निकाल्नु आर स्क्वायर पनि कन्स्टेन्ट बाहिर निकाल्नु बिकज यहाँ हेर त तिमीले यो लेंथ एलिमेन्टलाई जहाँ लियो जता पनि लियो यता लियो यता लियो यता लियो यता लियो जहाँ लियो जहाँ पनि लियो विल द भ्यालु अफ आर चेन्ज नो इट इज रेडियस आर चेन्ज हुँदैन सो आर इज अ कन्स्टेन्ट बाहिर निकाल्नु ठिक छ सो भित्रको मात्रै बस्यो कि लुकै डिएल मात्रै बस्यो यो सानो डिएल मात्रै बस्यो डिएल होइन सो डिएल चाहिँ कहाँदेखि कहाँ हुन्छ भन्दाखेरि चाहिँ इट विल गो फ्रम जिरो इनिसियली जिरो टु टु पाई आर किन भन त यो डिएललाई डीएल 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 सबै डीएललाई जोड्दै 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 सबै डीएललाई जोड्यो अरे सबै डीएललाई जोड्यो अरे जोडेपछि के पाउँछ डीएल सबैलाई जोडेपछि के पाउँछ सर्कमफरेन्स पाउँछ हैन डीएल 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 जोडेर सबै जोड्यो भने के पाउँछ सर्कमफरेन्स पाउँछ नि त सर्कलको अनि व्हाट इज द सर्कमफरेन्स अफ सर्कल 2 पाई आर कति हो सर्कमफरेन्स अफ सर्कल 2 पाई आर ओके न त्यही भएर इनिसियल जिरो देखि टु पाई आर ओके नानी हो ओके अब यहाँ यहाँ धान्यो म्यु नॉट आई बाई 4 पाई आर स्क्वायर ओके इंटीग्रेशन डीएल कति हो एल 2 पाई आर टू जीरो सो आई थिंक यो थाहा छ होला इंटीग्रल डीएल इज एल भनेर बेसिक मैथमेटिक्स हो यो थाहा छैन भने क्लास 11 को मैथमेटिक्स मैले पढाइदिएको छु युट्युबमा क्याल्कुलस पार्ट 1 पार्ट 2 त्यो हेर्नु यो थाहा छैन भने चाहिँ इन्टिग्रेसन डीएल एल कसरी आउँछ भनेर हेर्छ ल यदि थाहा हुनुपर्छ यदि चाहिँ इन्टिग्रेसन डिएक्स इज एक्स त्यो सिम्पल इन्टिग्रेसन थाहा हुनुपर्छ ओके सो इन्टिग्रेसन डिएल इज एल लोअर लिमिट अपर लिमिट लोअर लिमिट अपर लिमिट ओके अब सो फाइनली फाइनली अब म यहाँबाट यहाँ लेख्दैछु म्यु नॉट आई बाई 4 पाई आर एल को जगह में अपर लिमिट लाग्छ एल को जगह में अपर लिमिट लाग्छ 2 पाई आर माइनस एल को जगह में लोअर लिमिट लाग्छ 0 अपर लिमिट माइनस लोअर लिमिट यसरी गर्छ ठीक छ ओके एल को जगह में अपर लिमिट माइनस एल को जगह में लोअर लिमिट ओके अब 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 यो माइनस 0 त लेखि राख्नु पर्यो नि हैन हटाओ सो के क्यान्सल हुन्छ पाई पाई क्यान्सल हुन्छ 2 2 क्यान्सल हुन्छ हैन सो हाम्रो के चाहिँ क्यान्सल भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर
एक ओके यहाँ सानो मेरो मिस्टेक भएछ. दिस इज आर स्क्वायर है. आर स्क्वायर फोर में आर स्क्वायर सो यहाँ आर स्क्वायर हो. सरी यहाँ आर स्क्वायर सो यहाँ आर स्क्वायर हो. ठीक है. ओके सो टू टू ज फोर पाई पाई कैंसल भयो. आर स्क्वायर आर एटा कैंसल हो. सो के बाँच्यो म्यू नॉट आई बाय टू इंटू आर टू आर. सो दिस इज द फाइनल आंसर. ठीक है सर. ओके सो आई होप इट्स क्लियर. क्लियर छ भने अल क्लियर एन्ड कपिड लेखिदेऊ. आफ्टर कपी गरिसकेर कहाँनिर डाउट छ डाउट जहाँ छ मलाई त्यहाँ भन. अगर डाउट छ भने आई विल वेट. इफ यु हैव डाउट्स मलाई भन. अनि ओके देन टोटल पार्ट में टोटल में मैं के इंटीग्रेट करनु पर्यो. ओके समीर यहाँ ध्यान दे. टोटल पार्ट में इंटीग्रेट करनु पर्यो. इंटीग्रेट करता कहाँ देखि करते इनिशियल जीरो इनिशियल जीरो देखि टू पाई आरसम गर्नु पर्छ. बुझ्यो. सो समीर तिमी के गर भन्दा खेरि यू आस्क योर ब्रदर तिम्रो भाइले इंटीग्रेशन डिफरेंशिएशन मैं क्लास इलेवन में मैं पढ़ाई देखु उसे सोध. सो यहाँ देखि उसे तिमी बुझाइदि यहाँ देखि यह पार्ट से उसे तिमी बुझाइदि. सो यो पार्ट आक्स यो ब्रदर ल इज वेरी गुड इन स्टडीज उसे सोध. अभी तिमी ये मत भू इंटीग्रेशन डीएल एल होता उस कसरी आँच उसे भन्न इंटीग्रेशन डीएक्स एक्स कसरी आँच उसे बुझाइदि. अभी यह जीरो टू टू पाई आर क्या लेको ये मत मू यह अब अलग कन्फ्यूज होता बिकज इनिशियली जीरो लेंथ के लेंथ हम लिये डीएल लड करते गयो. ये डीएल हमें जोड़े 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 डीएल कंटिन्यूसली जोड़े के पाँच हमें सर्कमफरेंस पाँच सर्कल को. अभी व्हाट इज द सर्कमफरेंस अफ सर्कल टू पाई आर. बुझ ते भर सर्कमफरेंस सर्कल टू पाई आर मैं लिख लोके. अभी यह पार्ट तुम्हें भाई सो हम अगड़ी बढ़ो. आज को लास्ट टॉपिक हम करते अब. ओके जस्ट इरेज इट. मैं भनि रख्छु दिस इज नॉट अ वेरी इजी चैप्टर. देयर आर लॉट ऑफ डेरिवेशंस. इफ यू डोंट स्टडी प्रॉपरली यू आर गोना मिस इट. ओके सो फर्स्ट दिन देखि मजा पढ़ू तीन भू. फिजिक्स खेलाची नगर्न. फिजिक्स ने फिर बाद में तिमी तारा देखा दी फिर ब्लो नकआउट ब्लो फिजिक्स को बुझ. सो त्यो कन्डिसनमा नजोती भयो. मेरो इच्छा त्यही नै छ. ओके जुन चाहिँ सेकेन्ड डेरिभेसन छ सेकेन्डको चाहिँ डेरिभेसन चाहिँ एक्सक्लुड गरिदिएको छ. स्कुलमा पनि गराउँदैन यो. खालि फाइनल रिजल्ट हामीलाई चाहिन्छ बुझ्यो. अनि रिजल्ट इज भेरी इम्पोर्टेन्ट. पहिला भनिदिन्छु डेरिभेसन नै है बट रिजल्ट इज भेरी इम्पोर्टेन्ट. ओके सो विल जस्ट डु द रिजल्ट पार्ट. पहिला थियो यो सिलेबसमा अहिले हटाइदिएको छ. सो लेखिरह इनकेस तिमीलाई स्कुलमा गरायो भने मलाई भन्नु. स्कुलमा गराउँदैछ भने सिलेबसमा त छैन स्कूल में कराते मैं भन्न मिमला कराइद के. सो राइट ऑन द टॉपिक स्ट्रेट करेंट कैरिंग कंडक्टर. स्ट्रेट करेंट कैरिंग कंडक्टर. So all of you, I hope you have written the topic magnetic field due to straight current carrying conductor. ठीक है बच्चों ध्यान से देखो. So we have a current carrying conductor. Okay
and it is straight as you can see. अब यसले चाहिँ पॉइंट पी मा कति म्याग्नेटिक फिल्ड बनाउँछ? अ स्ट्रेट करंट क्यारिंग कंडक्टर ले पॉइंट पी मा कति म्याग्नेटिक फिल्ड बनाउँछ त्यो हामीले खोज्नु छ. ओके, सो ध्यान देऊ. यसको हामीले कसरी गर्छ भन्दाखेरि चाहिँ वी विल टेक फर्स्ट मा डीएल हैन, लेंथ एलिमेन्ट लिन्छ, लेंथ एलिमेन्ट लिन्छ हैन, त्यहाँदेखि यो लेंथ एलिमेन्ट देखि एउटा डिस्टेंस लाई हामीले आर भन्छ. Then this is taken as theta, है ना? हो, and this distance is taken as a, okay? So the straight distance is taken as a, ठीक है सर? Okay, so याद करा, ISC के बुक में इनर ले, ये लाय r ले को रहे सर, okay? So ISC के बुक में यो a नो ले रहा r ले को सर, okay? अन्य ये लाय जो x ले को सर उन्हें ले, so ISC people अलग ध्यान दो. आईएससी को बुक में जो तुमसे आर थियो एलआई से यो पर्टिकुलर डेरिवेशन में उन्हें एक्स लिखो सा, एक्स लिखो सा, सो यो स्लैश कर रहा है आईएससी का लिखो एक्स लिखो सा, अनि एलआई से उन्हें ले आर लिखो सा, ठीक है सर? इतिमान से डिफरेंस, ठीक है सर? ओके, ओके, सो तो इतिमान ले यो नोट करे रखो, आई लोग लागिन से मैं आर ना ए नहीं चलाऊं. अब यहाँ सो सिम्पली के गर्छ, लेंथ एलिमेंट लिन्छ, थीटा लिन्छ, आर वेक्टर, अनि यहाँ लिन्छ डिस्टेंस ए, बुझ्यौ? अनि यहाँ ध्यान देऊ, फाइनल रिजल्ट चाहिँ कति आउँछ भन्दाखेरि, सो मैले भने यार वी डोन्ट नीड द डेरिवेशन, डाइरेक्टली द फाइनल रिजल्ट म्यू नॉट आई बाय 4 पाई ए sin of phi 1 plus sin of phi 2. ओके, यहाँ थीटा 1 थीटा 2 लगाउँदा नि हुन्छ, मैले phi 1 phi 2 लगाएको छु. अब यदि तिमीहरु सोच्छौ सर phi1 र phi2 चाहिँ के हो, phi1 र phi2 चाहिँ यहाँ देखिनको यो एन्ड x यो y एन्ड देखिनको पॉइंट p सम्मको एंगल लाई चाहिँ phi1 भन्छ, अनि यो एन्ड देखिनको पॉइंट p सम्मको डिस्टेंस सॉरी एंगल यो एंगल लाई चाहिँ phi2 भन्छ. सो मैले तिमीहरुलाई डल्ली डेरिवेशन देखाइन बिकज इट इज नॉट इन सिलेबस. ओके, तर यहाँ नि तिमीले याद राख्नु पर्ने कुरा, आईएससी स्टुडेंट्स यो a को जग्गामा यो a को जग्गामा यू आर गोइंग टू राइट r isc ले चाहिँ, अनि यो r चाहिँ फेरि l लाई लिन्छ ल, मैले अघि नै भने l लाई नै isc ले चाहिँ r लिन्छ, l लाई यो स्ट्रेट डिस्टेंस लाई, कुरा बुझ्यो? ओके, तर म चाहिँ a लेख्दै छु, तिमीहरुले चाहिँ r लेख्नु, अनि r भनेको तिमीहरु फिगरमा यहाँ लेखे चाहिँ r लिनु पर्छ ल, यो r हैन है, फेरि यसमा चाहिँ मैले भनिहाले तिमीहरुले तिमीहरुको बुकमा l लाई चाहिँ x लेखेको छ, सो एकै बुक हेर बुझिहाल्छ, l लाई x लेखेको छ, l लाई चाहिँ r लेखेको छ, ठीक छ? ओके ल, एक बुक हेर्नु बुझिहाल्छ, इसमें टाउ को होने काम छैन बिकज इसको डायरेक्शन छैन, खाली फर्मुला रट्नु मात्रै हो. ओके, सो यहाँ नि जुन चाहिँ डिस्टेंस आउँछ नि, यो डिस्टेंस चाहिँ इट इज नॉट द डिस्टेंस बिटवीन डीएल एंड पॉइंट, डीएल र पॉइंट को डिस्टेंस आउँदैन है, यो ए चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिस्टेंस स्ट्रेट डिस्टेंस हो भयो. सो म के लेखिन्छु भन्दाखेरि चाहिँ डिस्टेंस अफ वायर एंड पॉइंट, सो यहाँ स्मल आर हो ए नहीं हो जेसुक हो तर डिस्टेंस बिट्वीन डीएल पॉइंट होना के हो, इट इज अ नॉर्मल डिस्टेंस बिट्वीन वायर एंड पॉइंट, याद कर. सो डोन्ट बी कन्फ्यूज विथ नोटेशन नानी हो, सीम्पली याद रख, यो वायर छ, पॉइंट पी यहाँ छ, यो डिस्टेंस चाहिँ उनीहरुले यहाँ लिन्छ. अब यसलाई ए ले देखाउँदा पनि भयो, यसलाई आर ले देखाउँदा पनि भयो, यसलाई वाई ले देखाउँदा पनि भयो, जेले देखाउँदा पनि हुन्छ, तर यो डिस्टेंस हो यो चाहिँ. ओके, त्यो डीएल देखिनको पी सम्मको डिस्टेंस भन्ने यो हैन, यो चाहिँ कस्तो डिस्टेंस हो, नर्मल डिस्टेंस, यो चाहिँ हाइट, डीएल देखिनको त्यो सम्मको डिस्टेंस हाइट, बुझ्यौ? अब डेरिवेशन गरेको छैन त्यही भएर अलिकति कन्फ्युजन चाहिँ हुन्छ बिकज अब विदाउट डेरिवेशन डाइरेक्ट प्रोडक्ट मात्रै हेर्यो अलिक कडौलो हुन्छ नि हैन, तर जे होस् इसको यो याद राख्नु. ओके, फर्मुला मात्रै याद राख्नु, वेयर ए आर यदि सीबीएसई छ भने ए लेख्छ, ए डिस्टेंस लेख्छ, आईएससी छ भने आर लेख्छ, ठीक छ? इट इज द नर्मल डिस्टेंस बिटवीन वायर एंड पॉइंट. ओके नानी, ओके, सो क्लियर छ भने क्लियर लेख्देऊ, क्लियर छ भने क्लियर लेख्देऊ, वी हैव 7 मिनट्स. देन वी आर डन.
सो धैर्य धारण कीजिए। चलो वी आर ऑलमोस्ट डन। ओके सो नाउ विल बी डूइंग टू केसेस। ओके यो सममा यो जुन चाहिँ हामीले पढ्दै छ यो एप्लिकेशनको दुईटा केसेस छ विच इज भेरी भेरी इम्पोर्टेन्ट। ओके इट्स भेरी भेरी इम्पोर्टेन्ट। सो केसेस लेख केसेस वन एन्ड टू। लेट मी ड्रिंक सम वाटर। Infinite length and P at or P lies near conductor. So right now this is the case number one. Infinite length and P lies near conductor. Okay. Case number two is infinite length and P lies at one of the ends. So these are the two points, two cases. Give some space in between. Okay. And if you go for कम्पिटेटिभ एक्जाम्स अझै फर्दर एक दुईवटा केसेस पढ्नुपर्छ। ठिकै छ तर अहिले कम्पिटेटिभ सेक्सन पढाउँदिनँ म। ओके सो यहाँ ध्यान देऊ ध्यान दिन्छ बच्चा लोक। सो इफ द वायर हेज इन्फाइनाइट लेन्थ, इन्फाइनाइट लेन्थ भनेको एकदमै लामो छ यो वायर एकदमै लामो छ and P lies near middle of conductor. You will write it. Middle of conductor. P lies near the middle of conductor. Okay. And here say infinite length, same way, infinite length. Here say P lies near the middle of conductor. Here say P lies at one of the ends. Okay. So, I'll need some space. So first I'll teach you the first case. Okay, so mazale dhyan deo. Case number one ma, phi one and phi two. Duita ka value 90 aauncha. Case one ma, phi one ra phi two duita ka value 90 aauncha. Kasari, yaha. If the wire is infinitely long, matlab ekdamai lamo chha bhane. Okay, so let me give you an example. Let's draw it somewhere out here. Wire is infinitely long. Okay, and P lies near the middle of conductor. P ka cha? Middle of the conductor. Conductor ka beech ma. Okay, so this is the first case. म भनिदिइहाल्छु तिमीलाई डायग्राम बनाउनु पर्दैन, मैले बुझ्नुको लागि मात्रै बनाएको ल, डायग्राम बनाएर एक्स्ट्रा मार्क्स पाउँदैन। सो सुन, पी लाइज नियर द मिडल अफ कन्डक्टर, जहाँनिर कन्डक्टर छ पी चाहिँ के छ एकदमै छेउमा छ, एन्ड इट इज समवेयर इन द मिडल, सरी मिडल अफ द कन्डक्टर। ओके अब हेर ल मजाले, यो सानो डिस्टेन्स भयो तिम्रो ए, यो सानो डिस्टेन्स भयो तिम्रो ए होइन। अब माथिपट्टिको एङ्गल पोइन्ट पीदेखिको माथिपट्टिको एङ्गललाई हामीले के भन्दैछ फाइ वान, अनि पोइन्ट पीको तलको एन्डसँग हामीले एङ्गल के भन्दैछ फाइ टू। अब तिमीले ध्यान लगाएर हेर त, फाइ वान र फाइ टू दे आर अलमोस्ट इक्वल टु 90, हो कि होइन भन ए, यो फाइ वान हो
अलमोस्ट 90 फाइव टू पनि अलमोस्ट 90 छ हो कि हैन होला त हो त्यही भएर चाहिँ 5 र 5 अलमोस्ट 90 भयो हेर त हेर न अगर तिम्रो कन्डक्टर स्यारो लेन्थको भएको भए स्यारो लेन्थ भएको भए 5 र 5 को भ्यालु 90 जस्तो देख्छ देख्दैन तर इफ कन्डक्टर इज भेरी मच लङ इन लेन्थ एकदम इनफाइनाइट लेन्थ छ 5 र 5 को भ्यालु अलमोस्ट 90 देख्दै रहेछ हो हेर फिगरमा हेर पचाउँदैन म राइट ओके भनेपछि यहाँ अब फेरि तिमीहरूले भन्छौ सर यो त तपाईँले जबरजस्ती गरे तपाईँले पोइन्ट पी पुरा छेउमा लियो तपाईँले जबरजस्ती गरे जबरजस्ती होइन सुनाएन यहाँ मजाले यहाँ त वायर के छ भन्दा त वायर सानो छ नि त त्यही भएर पोइन्ट पी टाढो थियो तर वायर पुरै ठुलो छ भने नि पोइन्ट पी नि एकदमै क्लोज देख्छ सो त्यो चाहिँ यो चाहिँ जुन चाहिँ मैले बनाएँ नि यो चाहिँ केले गर्दा भएको भन्दाखेरि चाहिँ अफकोर्स यहाँ मैले अलिक छेउमा बनाएको छु तर यो केले गर्दा भएको भन्दाखेरि चाहिँ बिकज वायरको लेन्थ पुरै बेसी ठुलो छ सो पुरै बेसी ठुलो भएकोले गर्दाखेरि चाहिँ यो लेन्थ चाहिँ अलिक सानो देखा परेको बुझ्यौ कुरा वायरको लेन्थ पुरै ठुलो भएकोले गर्दाखेरि यो लेन्थ चाहिँ सानो देखा परेको अनि सानो देखेकोले गर्दा 5 र 5 = 90 क्लियर सो क्लियर छ भने क्लियर लेख्दै त्यहाँनिर ओके सो यहाँनिर बीको कति हुन्छ यहाँ बी कति हुन्छ म्यु नट आई ओके म्यु नट यसरी लेख्छ म्यु नट आई 4πa अब यो साइन फाइभ पनि 90 हाइट पनि 90 सो यो पनि 90 यो पनि 90 सो साइन 90 प्लस साइन 90 इज 1 प्लस साइन 90 इज अगेन 1 सो 1 + 1 = 2 होइन सो 1 + 1 = 2 दिस इज म्यु नट आई बाई 4πa इन्टु 2 सो 2 एन्ड 2 गेट्स क्यान्सल सो द फाइनल आन्सर वी ह्याभ फर द फर्स्ट केस इज म्यु नट आई बाई 2πa क्लियर छ नानी यो फर्स्ट पार्ट म्यु नट आई बाई 2πa क्लियर छ फर्स्ट पार्ट भन यस अर नो फर्स्ट पार्ट क्लियर छ कि छैन भन Okay, now we'll move to the next part. If the first part is clear, now we'll move to the next part. Okay. So, yes, I'll copy this again. Can I erase? Sabale bhanna ta copy garisakyo. Can I erase this? So, I'm erasing this, right? First part. I'm erasing the first part. We are almost done. Give me 2 minutes. We are done. Case number 2 is the final case we have. Okay. So first case cancel. I'm right. You not I went to pi. Remember the result is important. Okay. The last one. Mujhe josh mein aaya. मेन फर्मुला पनि मेटा पठाएको छु सो दिस इज कॉल्ड एज जोस जोस में हो होस खो बैठना भनेको यो हो ओके सो इनफाइनाइट लेंथ एंड पी लाइज एट वन ऑफ द एंड्स भनेपछि अब चाहिँ पी सेंटर में नहीं है कहाँ छ एट द एंड्स मतलब एंड्स भनेको या त टुप्पो या त फेद टप मा छ या त तल छ टप या त एन्ड मा छ भनेपछि द फिगर विल लुक समवट लाइक दिस प्लीज ध्यान से देखे पॉइंट पी अब बीच मा छैन वायर त्यही हो लामो वायर त्यही हो तर पॉइंट पी कहाँ छ आइदर यहाँ छ टुप्पो मा अर यहाँ छ जता लिँदा पनि हुन्छ ठीक छ सो जता लिँदा पनि हुन्छ बिकज इट इज एट के भन्छ वन अफ द एंड्स कुनै पनि एउटा एन्ड मा छ भन्छ सो तिमी यहाँ पनि लिन सक्छौ तिमी यहाँ पनि लिन सक्छौ जता तिम्रो इच्छा ठिक छ सो म यहाँ लिन्छु ध्यान दियो यहाँले सो इट इज एट वान अफ द एन्ड भनेको ए सो पी यहाँ छ पी यहाँ छ ठिक छ ओके सो यहाँ एउटा सानो एङ्गल बनिन्छ यतानिर नि एउटा सानो एङ्गल बनिन्छ हेर यहाँनिर कुन त कतिको देख्दैछौ अलिक जुम गरिदिन्छु ल अलिकति जुम गरिदिन्छु इफ इट इज पोसिबल ए तर जुम गऱ्यो भने त्यो हराउँछ अच्छा लु केही छैन यहाँ हेर आई होप देख्दैछ यतापट्टि एउटा सानो एङ्गल बनिन्छ सानो एङ्गल
ओके अनि यतापट्टिको एंगल चाहिँ सो आई एम ट्राइंग टू ड्रा इट स्ट्रेट मैले भनिहाले यू डोंट हैव टू ड्रा द फिगर मैले जस्ट बुझाउन लाइन मते बनाको यो फिगरहरु यू डोंट हैव टू ड्रा इट यू डोंट हैव टू ड्रा इट ल दिस इज जस्ट फर एक्सप्लेनेशन नो यार सो यो एंगल यो एंगल सो तिमीले हेर्यो भने पी को माथिको एंगल 51 पी को माथिको एंगल चाहिँ के छ एकदमै सानो छ इट्स वेरी वेरी स्मॉल वेरी वेरी स्मॉल सो त्यो स्मॉल एंगल हामीले अलमोस्ट 0 डिग्री लिन सक्छ पुरै सानो छ नि त्यो अनि पी को तलको एंगल चाहिँ इट्स अलमोस्ट 90 हेर पी को तलको एंगल चाहिँ इट्स अलमोस्ट 90 माथिको एंगल चाहिँ इट्स वेरी स्मॉल यो त मैले देखाउनको लागि अलि ठुलो बनाएछ अझै सानो हुन्छ खासमा त्यो सो व्हेन पी इज एट वन अफ द एंड्स एउटा एंगल 0 डिग्री हुँदो रहेछ अर्को एंगल 90 डिग्री हुँदो रहेछ सपोज यहाँ भएको भए यहाँ भएको भए यहाँ यो एन्डमा पी भएको भए चाहिँ 51 90 हुन्थ्यो 52 चाहिँ 0 डिग्री हो यहाँ भएको भए पोइन्ट पी तर जे होस् एउटा एंगल इज 90 अदर एंगल इज 0 डिग्री बुझ्यौ ओके सो यहाँले हाम्रो फर्मुला के हुन्थ्यो वन एंगल मैले यहाँ लिएको छु सो वन अफ द एंगल इज 0 डिग्री अदर एंगल इज 90 डिग्री फरक पर्दैन है ल यहाँनिर कुनै पनि एंगल 0 कुनै पनि 90 डिग्री त फरक पर्दैन सो यहाँ बी कति आउँछ म्यु नट आई बाई 4 पाई ए साइन अफ 51 सो साइन अफ 0 51 को 0 लगाउ सो साइन अफ 0 इज 0 प्लस 90 साइन अफ 90 इज 1 सो आन्सर इज म्यु नट आई बाई 4 पाई ए ओके सो सेकेन्ड केसको लागि हाम्रो फर्मुला यो आउँछ ओके सो आई होप द एन्टायर लेक्चर वाज क्लियर एन्ड आई होप आई बिलीव यु एन्जॉयड इट Thank you very much. We'll see you tomorrow with a very important application. Boliko class ka application, I think, euta application ne, it will take 1 hour. So, Boliko application is very, very important. It will take 1 hour. Okay? So, goodbye. Ke doubts anshodha huncha? You can personally text me after the class is over. Okay? Now, thank you everyone. Sabai clear chaina naniyo? Sabai clear chaina? Bhanihala.